जिल्ला सहकारी संघ लिमिटेड काठमाडौँले शुक्रबार गरिमामय 20 वार्षिक साधारण सभाको आयोजना गरेको छ। उक्त कार्यक्रममा शेर सदस्य, जिल्ला सहकारी संघका अध्यक्ष तथा प्रतिनिधि, विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समस्या र त्यसलाई समाधान गर्न गरिएका प्रयत्न बारेमा बताइसक्नु भएको छ र वास्तवमा भनियो भने केबिजी अध्यक्ष भएर यसलाई अगाडि बढाउन थालेपछि नै यसले नयाँ जीवन प्राप्त गरेको देखिन्छ। त्यसपछि क्रमशः प्रगति गर्दै अगाडि बढेको इतिहास पनि यहाँ आइसकेका छ। वर्तमान अध्यक्ष टेक प्रसाद थुङ्गागाई, जसलाई म सानैदेखि बालकालदेखि नै नजिकबाट जान्दछु, उहाँले पनि आफ्नो कार्यकाल सफलता साथ सम्पन्न गर्नुभएको र भएका उपलब्धिबारेमा सुरु वक्तादेखि लिएर अन्तिम वक्तासम्मले प्रस्तुत गर्नुभएको छ, म त्यसलाई पनि तोडेर आवश्यक ठान्दिनँ। मैले दुई तिनवटा कुराहरू चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने छ। अघि विन्दा सरले पनि धेरै कुराहरू भन्नुभयो, मुख्य कुरो हो राजधानी हरेक क्षेत्रमा काठमाडौँमा धुलो धुवा उड्याएको छ, देशभरि जसुकै विकास भएको भए पनि युद्धस्तरमा म त यो देशको 3,915 साथी गाविसमध्ये 2,637 गाविसमा पुगेको मान्छे पर्छु र विगतमा मेची महाकाली पदयात्रा गर्दा पनि कोही एउटा गोजर चलेको देखिँदैन थियो, कोही बाटो बनेको देखिँदैन थियो, कोही केही भएको देखिँदैन थियो, निजी घरहरू पनि ठुल्ठुला बनेको देखिँदैन थियो। अहिले हेर्दाखेरि चाहिँ युद्धस्तरमा काम भएको छ, तर पनि मान्छेले के भन्छन् भने काठमाडौँमा धुलो धुवा छ, खाल्टाखुल्टी छ, चौपट भयो सरकार कामिन लाग्ने भनेको छ। भनेपछि यो प्रश्न सरकारको मात्रै होइन कि काठमाडौँ जिल्ला सङ्घ देशैभरिको निम्ति रोल मोडल हुनुपर्दछ ताकि बाँकीले पनि काठमाडौँबाट सिकौँ भने, किनभने यहाँ चाहिँ 77 होइन 78 जिल्लाबाट आएका मान्छेहरू हुनुहुन्छ, किन कतिपय प्रवासबाट आएका नेपाली भाषी दाजुभाइ तिमीहरू पनि आउनुहुन्छ, तर संसारका मान्छे यहाँ आउँछन् संसारभरिका, किनभने हाम्रो देशको नेपालमा त सन्तान अहिले 110 देशमा त विभिन्न पेसा व्यवसायको निम्ति बाहिर जानुभएको छ। भनेपछि त्यहाँबाट पनि नेपालमा मान्छे आउँछन्, किनभने उहाँहरूले जुन देशमा जानुहुन्छ त्यहाँ साथी दोस्ती हुन्छ भइरहेका हुन्छ। भनेपछि काठमाडौँ हेरेपछि सिङ्गै नेपाल यस्तो रहेछ भन्दा मान्छेले बुझ्ने हुनाले काठमाडौँ जिल्ला सङ्घ रोल मोडल हुनुपर्छ र मृत प्राय भएको अवस्थाबाट यहाँसम्म ल्याउन जुन मेहनत गर्नुभयो, मेहनत गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु र मेरो अब नयाँ ज्ञानवादी पनि जसरी टेकप्रा तपाईँलाई होइन बालकालदेखि म जान्दथेँ, त्यसै गरी ज्ञानवादीको पनि बालकालदेखि नै म जान्दछु। उहाँको दाइ धनबहादुर हुनुहुन्थ्यो, धनबहादुर तामाङमा 6 कक्षा पढ्ने अवस्था हुँदाखेरि 6 कक्षा पढ्ने धनबहादुर तामाङ नाम गतिबाट छैन नि हाम्रो, अब उहाँ चाहिँ 1500-2000 चाहिँ सभामा उहाँले बोल्दाखेरि सबै 3000 मान्छेले कसैले रुने रुने बनाइदिने, कहिले सबैले चुरुक्कै हँसाइदिने हुनुहुन्थ्यो। उहाँको दाई सायद उहाँ अमेरिका हुनुहुन्छ कि हुनुहुन्छ, तर सायद ज्ञानवादीलाई मैले काखमा लिएको पनि हुनसक्छु, त्यो घर उहाँको घरमा म पुगेको छु। त्यसले गर्दा यसरी अब बरु केबिजीलाई अलिक पछि मात्रै मेरो चाहिँ चिनेपर चाहिँ भा उमेरको हिसाबले है, अब उहाँसँग भेटघाट भएको पनि 25-30 वर्ष त भयो, तर केबिजी र ज्ञानवादीलाई चाहिँ मैले भने नि होइन त्योभन्दा धेरै पहिलेदेखि म जान्दछु र चाहिँ राम्रा पक्षहरू र केही कमी पक्षहरू सबै थाहा छ, तर क्रमशः जुन अहिलेसम्म टेकजी अध्यक्ष हुनुहुन्छ, अब एकछिनपछि ज्ञानदाजीलाई बुझिसक्नु होला हुने क्रममा छ, यो मेरो लागि पनि खुसीको कुरा हो, धेरै खुसीको कुरा हो त्यो छ। तर यसमा टेकजी निवर्तमान हुँदै हुनुहुन्छ, तर जिम्मेवारीबाट बाहिर जानु खोजेको होइन,
तर ज्ञानमातीलाई मेरो अनुरोध चाहियो, ज्ञानमातीले भन्दा पनि मेरो अगाडि रहेका तत्त्वहरूलाई, कि ज्ञानमाती अध्यक्षले वा त्यपाल पोक प्रसाद अध्यक्षले मात्रै गरेर उहाँ नेतृत्व गर्ने हो, विचार दिने हो, सिद्धान्त दिने हो, बाटो देखाउने हो, अगाडि बढाउने हो, लिडिङ गर्ने हो। तर यो 1923 संस्था भएको यो काठमाडौँ जिल्ला सङ्घको एउटा आफ्नो घर चाहियो, घर चाहियो। र यो कुरामा तपाईँ सबै सङ्घ संस्थाका सदस्य समर्थन गर्नुभन्दाले बुझाइदिनुहोस् कि ज्ञानको कार्यकालमा काठमाडौँ जिल्ला सङ्घको आफ्नै भवन हुनेछ। हाम्रो कति 11 पालिका हो, 11 पालिकामध्ये तपाईँहरूलाई बरु चाहिँ म यही भागुदाको हुनुपर्छ, वाली सिंह अगाडि हुनुपर्छ म भन्दिनँ। अलिअलि वरपर भए पनि काठमाडौँ जिल्ला सङ्घको आफ्नो भवन चाहियो। कार्यक्रममा सङ्घले आगामी आर्थिक वर्ष 2076-77 गरिने कार्यक्रमको योजना, नीति तथा प्रस्तावहरूको छलफल र निर्णय गरिएको थियो। यो अभियानमा हामी सबैले खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण, पर्यावरण संरक्षण र मूलभूतमा समृद्धशाली एउटा विकसित राष्ट्रमा रूपान्तरण गर्ने र समाजमा उन्मुख अर्थतन्त्र निर्माण गर्ने एउटा महान अभियान जो संविधानले दिएको छ त्यो अभियानलाई पुरा गर्नको लागि हाम्रो दिगो विकासलाई पुरा गर्ने पनि महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्ने चाहिँ भूमिका हामी सहकारी अभियन्ताहरू हुन्छ। र त्यसमा मैले अलिकति यहाँ जोड्न खोजेको कुरा के भने, हामी जो सञ्चालक समितिमा जुन निर्वाचित भएका छौँ, निर्मित भएका छौँ, हाम्रो भूमिका हामी जुन भलेन्टियर हौँ, भलेन्टियरहरूको भूमिका के हुनुपर्छ भन्ने बारेमा थोरै म एउटा कुरा के राख्न चाहन्छु भन्दा, अन्तर्राष्ट्रिय सहकारीको एउटा अन्तर्राष्ट्रिय सङ्गठनले के भनिएको छ भन्दा, त्यो प्रारम्भिक संस्थादेखि महासङ्घसम्म सबैलाई लागू हुन्छ। हामी भलेन्टियरहरू त्यसका सञ्चालक समितिका 5 मुख्य कामहरू हुन्छन्, 5 कामहरू मुख्य हुन्छ भनेर भन्नुभएको छ, म व्याख्या गर्न चाहन्न। प्राइम डिसिजन सेन्टर भन्छ यसले, हामी जे निर्णय गर्छौँ त्यसले सबैतिर प्रभाव पारिरहेको हुन्छ, सबैले हेरिरहेको हुन्छ, त्यो जे डिसिजन गर्छौँ उपयुक्त डिसिजनमा हामी पुग्नुपर्छ। प्राइम डिसिजन सेन्टर हो हामी, त्यो भलेन्टियरहरू एडभाइजरी रोल हुनुपर्छ हाम्रो हाम्रो सदस्यहरूमा, हाम्रा कर्मचारीमा, समुदायमा, सबैको हाम्रो एउटा एडभाइजरी भूमिका हामीले निर्वाह गर्नुपर्छ। ट्रस्टी फङ्सन हो हामी, या यो हामी चाहिँ भलेन्टियरहरू, हामी अरू सबैले हेरेर आउँछन्, माथि हेरेर आउँछन्, फलानु संस्थाको फलानु सङ्घका सञ्चालकहरू कस्ता हुन्छन्, उनीहरूको व्यवहार के छ, बोली के छ, उनीहरूको गतिविधि के छन्, ती सबै कुरालाई हेरेर त्यो संस्था त्यो सङ्घका मेम्बर बन्ने नबन्ने कुरा हुन्छ। त्यस कारणले हामी ट्रस्टी फङ्सन, हामी त्यो खालको भूमिका हामीले निर्वाह गर्नुपर्छ र सिम्बोलिक रोल हुनुपर्छ। हामीले जे भूमिका गर्छौँ हामी रोल मोडल बनेर अगाडि बढ्नुपर्छ भन्ने छ। र अर्को पर्पेक्चुएटिङ भन्छ, जस्तो निरन्तरता, यो अभियान हामी कहिले पनि नसकिने अभियान छ, निरन्तर चलिरहेको अभियान छ, त्यो अभियानमा निरन्तर अविचल भएर लानु पनि हामी सक्नुपर्छ। आज निर्वाचित हुने सबै साथी अध्यक्ष लगाएको सुमो टिमलाई हामी तपाईँहरू सबै विभिन्न सहकारी सङ्घ संस्थामा रहेर जिम्मेवारीका पूर्वक भूमिका निर्वाह गर्नुहुने सबै साथीहरूले यी भूमिकालाई मध्यनजर राखेर अगाडि बढायो भने साँच्चै नेपालको सहकारी अभियान हाम्रो संविधानले भएपछि 3 खम्बे अस्तित्वमा हरेक क्षेत्रमा एक तिहाई भूमिका निर्वाह गर्ने गरी अगाडि बढ्न सक्नेछ। यिनै कुराहरू राख्दै हाम्रो आज निर्वाचित व्यक्तिलाई कुनै पटक फेरि हार्दिक बधाई दिँदै यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, जय सरकार। सदस्यता विस्तार प्रभावकारी रूपमा अगाडि बढाइने, आवश्यकताको आधारमा सहकारी शिक्षा, तालिम र प्रशिक्षण उपलब्ध गराइने नीतिको बारेमा समेत चर्चा गरिएको छ। सञ्चालक समितिले सङ्घ संस्थाको अनुगमन तथा निरीक्षणको सुरुवात गरिने, सङ्घ संस्थाहरूको सुदृढीकरणका लागि विशेषज्ञ सहजीकरण टोली निर्माण गरिने घोषणा भएको थियो। विश्वास र आर्थिक पनि छ भने आगामी 4 वर्षको कार्यकालमा हाम्रो अभिभावक भएर फेरि जिल्ला सङ्घका प्रत्येक गतिविधिसित जोडिएर हामीलाई मार्गदर्शन चाहिँ उहाँले गर्नु नै हुनेछ। म अब जिल्ला सहकारी सङ्घको यो साँच्चै स्वर्णिमकाल, जिल्ला सहकारी सङ्घले यो वर्ष, यो विगत पाँच वर्षमा एन कानुन निर्माणका कुरा, करका कुरा, थुप्रै विषयवस्तुमा हामीले खेलेको भूमिका साँच्चै सहकारी अभियान, काठमाडौँको सहकारी अभियानले हाम्रो अध्यक्षलाई सधैँ मन मस्तिष्कमा राखिरहनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। त्यही अपेक्षाका साथ यो ऐतिहासिक जिम्मेवारी पुरा गर्दै जान लाग विदा हुन लागिरहेका आदरणीय अध्यक्षको प्रतिवेदन भाषणका लागि म यहाँ आदरणीय अध्यक्षजीलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूको हात हातमा प्रतिवेदन छ, त्यसमा केही कुराहरू भए यहाँहरू टुकुर गर्नुहुनेछ, हामी पछि बन्द सत्रमा त्यहाँबाट घुम्ने छलफल गर्नेछौँ। अब मेरो एउटै प्यानल हो, त्यो भनेको सहकारी प्यानल हुनेछ भनेको थियो, मलाई लाग्छ
पाँच वर्षमा मैले काम गर्दा मैले त्यसलाई इमान्दारीका काम गरेका छु। साथीहरू हुनुहुन्छ सबै, हामीले त्यहाँ कहिल्यै कुनै त्यस्तो भेदभाव, कुनै त्यस्तो एउटै परिवारको सदस्य जसरी जुन काम गर्यो त्यसका निम्ति साथीहरूले मलाई जुन सहयोग गर्नुभयो, जुन हितैसी काम रह्यो, त्योभन्दा समितिभन्दा बाहिर रहेका साथीहरूले जुन सहयोग गर्नुभयो त्यो सहयोगले नै हामी यहाँ पुग्यौँ। मलाई लाग्छ आगामी दिनहरू पनि त्यसरी सहजका साथ जानेछ। मैले प्रतिवेदनलाई धेरै वाचन गर्नुपर्छ जस्तो लाग्दैन। हामीले गर्ने काम हिजो के गर्यौँ, भोलि के गर्नेछौँ, आगामी काम भन्ने कुरा यहाँ छ। यहाँहरूले यहाँ प्रतिवेदनमा त्यस्ता गल्ती कमजोरी त्रुटिहरू छन् भने मैले फेरि यहाँहरूलाई भन्नुपर्छ, यो प्रतिवेदनमा त धेरै समय राख्न पाइएन। 15 दिनदेखि कन्टिन्यू आज घरबाट हिँड्ने बेला बच्चाले सुन्दै थियो, आज त उज्यालैमा आउनुहुन्छ होला नि हेर्दा बाबा आजदेखि भन्ने थिएँ। 15 दिनदेखि बच्चा म घर पुग्दा बच्चा सुतिसक्थ्यो, बच्चा उठ्नुभन्दा अगाडि म हिँडिसकेँ। त्यसो भएको हुनाले यो प्रतिवेदनमा नि धेरै त्रुटिहरू होला, धेरै हेर्न सकेन। अघि ज्ञान सरले भनिसक्नुभयो, म्यासेज पठाएको हिजो मलाई चेक गर्नु भन्नुभएको थियो 2076 सालको, आज भनेको 2067 साल देखिन्छ, त्यो पनि ठिकै छ भनेछु मैले। त्यसो भएको हुनाले कमी कमजोरी होला, नियत बस होइन, नियत बस गरियो भने मात्रै त्यो त्यो अपराध हो, खराब हो। नियत बस भएन भने त्यसलाई त्यहाँ ढङ्गले हामीले लिनुहुनेछ। र मेरा यी कार्यक्रमहरू हामी बन्द सत्रमा धेरै कुराहरू गर्नेछौँ। यहाँ आगामी दिनका कार्यक्रम, हिजो गरेका कार्यक्रम मैले भने, जिल्ला सहकारी सङ्घ यो बिचमा एन सङ्घीय सङ्घीय नियमावली, प्रदेश एन प्रदेश नियमावली र हाम्रो काठमाडौँ जिल्लामा रहेका काठमाडौँ महानगर एउटा र 10 वटा नगरपालिकाको एन बनाउन हामीले धेरै समय खर्च गऱ्यौँ। अबको दिन आगामी दिन हामी एन नियम बनाउने खर्च गर्नेभन्दा संस्थालाई सुदृढ गर्नका निम्ति, व्यवसायिक बनाउनका निम्ति, हाम्रा कार्मिक संस्थाहरू, हाम्रो सदस्य संस्थाहरूलाई व्यवसायिक बनाउनका निम्ति यी संस्थाहरू धेरै कुराहरू होलान्, ती कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू अतिथिहरू धेरै हुनुहुन्छ, हामीले हाम्रो कामलाई प्रभु ठाने महासङ्घको 24 र 25 गते साधारण सभा छ, महासङ्घका सबैलाई हामीले यहाँ ल्याएर राख्नु पनि ल्याएको हुँदैन। त्यसैले मैले धेरै लामो बोल्दिनँ, म तपाईँहरूको सामु खुल्ला किताब जस्तो छु, धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। यहाँका कमी कमजोरी 15-17 छलफल गरौँला, सम्बोधन गरौँला, फेरि पनि यहाँको बिचमा निर्वाचनको परिणाम घोषणा गर्ने बधाई कार्यक्रममा यहाँहरूको बिचमा रहौँला। त्यति भन्दै बिदा हुन्छु, धन्यवाद। सञ्चालक समितिले सहकारी सङ्घ संस्थाको सञ्चालनमा पारदर्शिता र सुशासनका लागि आवश्यक सहकार्य गरी अघि बढ्ने जानकारी दिएको छ। सञ्चालक समितिको सदस्यले सहकारी विकास प्रवर्धन र व्यावसायिक विकासका लागि सङ्घले प्राप्त गरेको उपलब्धि, सहकारी सङ्घ संस्थाको सहयोग र भूमिकाका लागि कृतज्ञता तथा आभार व्यक्त गरेको थियो। एउटा भद्र व्यक्तित्वको रूपमा मैले उहाँहरूको लिएको छु। उहाँसँग आउने सम्पूर्ण टिमलाई पनि म यहीबाट चाहिँ म उहाँहरूकोलाई धेरै धेरै बधाई दिँदै उहाँहरूको कार्यकालको पूर्ण सफलताको पनि कामना गर्छु। र अर्को कुरामा पनि म किन खुसी छु भने साथीहरू, जति बेला मैले राष्ट्रिय सहकारी महासङ्घमा गइसकेको थिएँ र केबी सर त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, गोविन्द दाई उपाध्यक्ष हुनुहुन्थ्यो, र मैले उहाँहरूलाई प्रस्ताव राखेँ र यो जिल्ला सङ्घ जहिले नि उदाहरणले भन्नुपर्छ, म त्यति बेला सञ्चालक पनि छोडिसकेको थिएँ र मैले उहाँहरूलाई भने कमसेकम अब 33% महिला र महिला उपाध्यक्ष तपाईँहरूले राखिदिनुहोस् भनेर मैले विनियम संशोधनको प्रस्ताव ल्याएँ। उहाँहरूले त्यसलाई सहज स्वीकार गरेर 77 जिल्लामा पहिलोचोटि 33% महिलासहित महिला उपाध्यक्ष बनाउने जिल्ला पनि यो हो। त्यसको लागि म सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै यो कुराहरू मैले किन भनिरहेको छु भने आगामी दिनमा पनि यो जिल्ला सहकारी सङ्घ जसरी एउटा उदाहरणीय जिल्ला सङ्घ बन्दै आएको छ, आगामी दिनमा पनि यसले उदाहरणीय जिल्ला सङ्घको रूपमा आफूलाई स्थापित गर्न सकोस् भन्ने म तपाईँहरूलाई एउटा शुभकामना दिन चाहन्छु। र अन्तिममा एउटा शब्द भन्न चाहन्छु, नेतृत्व लिनलाई हामी धेरै हतार गर्छौँ साथीहरू, तर नेतृत्व लिन अब सजिलो छैन। अबको नेतृत्वमा धेरै च्यालेन्जेसहरू पनि छ। हामीले सहकारी क्षेत्रलाई अब एउटा सानो घेरामा मात्रै राखेर हुँदैन, त्यसमा आबद्ध भएका सम्पूर्ण संस्थाहरूको हामी चाहिँ एउटा गार्जियन हो र एउटा गार्जियनसिपको भूमिका पनि हामीले दिनुपर्छ। त्यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रियदेखि नीति नियम कानुन व्यवसाय उत्पादनमा पनि ती संस्थाहरूलाई हामीले एउटा मार्ग निर्देशन
एउटा एउटा खाका कोरेर हामीले अगाडि बढ्नुपर्छ र त्यसको लागि तपाईँहरू पक्कै पनि एउटा योग्य लिडरसिपहरू आउनु भएको छ, त्यो काम गर्न तपाईँहरू सफल हुनुहुनेछ। र म एउटा सहकारी कर्मीको नाताले पनि तपाईँहरूलाई सधैँ साथमा साथ रहनेछु भन्ने पनि म भन्न चाहन्छु। अहिले धेरै नीति नियम एमका कुराहरू आएको छन्, यसमा पनि तपाईँहरू एउटा दृढ गतिमा एउटा त्यसलाई अनुशासित भएर एउटा काठमाडौँको जिल्लासम्म सबै नियम कानुनमा नै उत्कृष्ट छ है भन्ने गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो सदा साथ र सहयोग रहनेछ भन्न चाहन्छु। काठमाडौँ जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष टेक प्रसाद चौनागाईले सङ्घको गरिमा र मर्यादा कायम राखी विभिन्न समयमा आ आफ्नो महत्वपूर्ण भूमिका निर्वाह गर्ने सम्पूर्ण अग्रज सहकारी कर्मीहरूमा कृतज्ञता प्रकट गर्नु भएको थियो।